ओके, यसमा डिस्कस गरौँ। पहिला सुरुमा के भनेछ भनेपछि अल्काइल हेलाइडलाई जब अल्कोहोलिक एजिसियनसँग यदि केसियनसँग भएको भए साइनाइडे बनाउँथ्यो हैन, तर यहाँ एजिसियनसँग छ भनेपछि के बनाउँछ त पहिला सुरुमा कार्बोलामाइन बनाउँछ हो। अब रिडक्सन गर्दाखेरि अब यसले नेसेन हाइड्रोजन 4वटा दिनियो, 4वटा मध्ये तीनवटा एनले त 3वटा मात्रै बोन्ड बनाउँछ, एउटा यो कार्बनसँग एउटा यो कार्बनसँग एउटा याच मात्रै हुन सक्छ। त्यसैले यसले बनाउँछ के बनाउँछ त यो यानसँग एउटा याच आउँछ अनि यो मिथाइल ग्रुपमा यो कार्बनमा 3वटा हाइड्रोजन आउँछ। यसरी तिमीहरुको नोमेनक्लेचर चाहिँ यहाँ हेर्ने, यो मिथेनमाइन भयो यति, तर यो यानमा यो मिथाइल ग्रुप एटाच छ भने पहिला सुरुमा यान मिथाइल भन्ने हैन, त्यसपछि बल्ल मिथेनमाइन भन्ने है, मिथेनमाइन यान मिथाइल मिथेनमाइन भन्ने। त्यस्तै गरी हामीले अस्ति न उर्ज रियाक्सन पढेको थियौं, मार्कोनिको रुल्स पढेको थियौं। अब एसबिआरसँग ट्रिट गर्ने बित्तिकै यो जुन अनसिमेट्रिकल अल्किन छ, जहाँ बढी हाइड्रोजन छ त्यहाँ हाइड्रोजन गइदिन्छ, जहाँ कम हाइड्रोजन छ त्यहाँ चाहिँ ब्रोमिन गएर बस्दिन्छ। के दिन्छ त यो 2 ब्रोमो प्रोपेन दिन्छ। अब याने ड्राई इथर भनेको उर्ज रियाक्सन हो। अब उर्ज रियाक्सन भनेको के हो भने चाहिँ जहाँ चाहिँ तिम्रो ब्रोमिन छ त्यो ब्रोमिनलाई हटाएर दुईटा ग्रुप के हुन्छ एट्याच हुन्छ। हामीले अस्ति नै गरिसकेको हुनाले अब यसको नाम यहाँ प्रोपेन 2 ब्रोमो प्रोपेन 2,3 डाइमिथाइल ब्युटेन है। यसरी चाहिँ तिम्रो के हुन्छ भनेपछि यो 2,3 डाइमिथाइल ब्युटेन, किन अस्ति हामीले यो के भन्छ उर्ज रियाक्सन पढिसकेको हुनाले यसमा चाहिँ मैले धेरै कसरी भयो के भयो भन्ने कुरा मैले भनिराख्नु पर्दैन है। यो CH3 माथि अनि यो बिआर यतातिर लिएर आयो भने ठ्याक्कै यो दुईटा जोइन गरिदिने हैन, अनि यहाँ बिआर चाहिँ के हुन्छ त यहाँनिर एउटा यो बाइ प्रोडक्ट बनेर बसेको हुन्छ। त्यस्तै गरी यो अल्कोहोलिक केओएच भनेछ, यसले त डिहाइड्रो हेलोजिनेसनमा अस्ति पढिसकेको छौँ हामीले हैन, हो कि हैन। अनि त्यसैले गर्दा डिहाइड्रो हेलोजिनेसनमा यो ओके कोही बाँकी छ 13 जना मात्रै भएछ। अनि यहाँ हेर्ने जस्तै अल्काइल हेलाइड अल्कोहोलिक केओएचसँग भयो भने यो भनेको के हुन्छ भनेपछि तिमीहरुको यो डिहाइड्रो हेलोजिनेसन हुन्छ। यहाँदेखि एउटा एच एउटा बिआर गयो भने तिम्रो यहाँ इथिन बन्यो। त्यसपछि एचबिआर भनेको तिम्रो के हुन्छ भनेपछि अनसिमेट्रिकलमा पो तिमीहरुको जहाँ बढी हाइड्रोजन त्यहाँ हाइड्रोजन गएर बस्ने, कम हाइड्रोजनमा ब्रोमिन। त यो त सिमेट्रिकल हो, एउटामा एच जान्छ एउटामा बिआर जान्छ भनेको जुन पहिला सुरुमा थियो त्यही पछि आयो। यस्तो क्वेसन पनि एक्जाममा सोधेर आउँछ हैन। अब यसको नाम हेर्छु भने ब्रोमो इथेन, यो भनेको इथिन भयो, ब्रोमो इथेन। यसरी चाहिँ तिम्रो के हुन्छ भनेपछि यो हामीले लेख्न सक्छौं है। जसले गरेको छ अलिअलि कसैको नामहरु एमिनो मिथेन लेखेको छ, अब त्यो सिधै यान मिथाइल मिथेन अमाइन लेख्ने है। अनि यो नामहरु पनि बिजा गर्ने गल्ती हुन्छ एक्जाममा। यो भनेको 2 मार्क्सको क्वेसन एक्जाममा आउँछ। यसरी तिमीले सिधै गर्दिने, यसको बाइ प्रोडक्टहरु तिमीले गर्नु पनि पर्दैन है। तिमीले यहाँनिर बाइ प्रोडक्टहरु लेख्नु पर्दैन, जस्तै यहाँ NaBr लेख्नु पर्दैन है। यसको मेन तिमीहरुको जुन मेजर प्रोडक्टहरु हुन्छ त्यो मात्र लेख्ने हो। ओके, अब यहाँ यो छ। अब यो अल्काइल हेलाइडमा अस्ति भर्खरै हामीले पढेछौँ अब ग्रिग्नाइट रिएजेन्टमा अल्काइल हेलाइडमा यदि म्याग्नेसियम इन द प्रेजेन्स अफ ड्राई इथर हिट गर्यो भने यसले के दिन्छ त ग्रिग्नाइट रिएजेन्ट। अनि ग्रिग्नाइट रिएजेन्टको पनि हामीले कार्बन डाइअक्साइडसँग रिएक्सन पढ्यो है, किनभने कार्बोक्सिलेसन रिएक्सन भन्ने पनि पढिसकेका छ हामीले। त्यसैले यो कुरा तिमीले यो 1 सँग अर्कै प्रोडक्ट बनाएको छ, यो 2 सँग अर्कै प्रोडक्ट बनाएर लेखेको छ धेरैले है, 3-4 जना जसले पठाएको छ। त्यस्तो होइन, यो भनेको 1 र 2 यदि एउटैमा यो बी आउँछ भने चाहिँ तिम्रो पहिला सुरुमा कार्बन डाइअक्साइडसँग रियाक्ट गर्ने, त्यसपछि बल्ल के गर्ने हो त यो वाटर एसिडिक हाइड्रोलाइसिस गर्ने भनेको के दुईटा प्रोसेस छ भन्न खोजेको। दुईटा प्रोसेस वा दुईटा स्टेपबाट बी आउँछ भन्न खोजेको के। मैले एउटा पहिला कार्बन डाइअक्साइडसँग त्यसपछि योसँग गर्ने, यो एलाई नै दुईटासँग रियाक्ट गर्ने हैन के, पहिला 1 सँग गर्ने त्यसपछि फलोड बाइ एसिडिक हाइड्रोलाइसिस भन्न खोजे। अब यसो गर्दाखेरि के हुन्छ भने चाहिँ म्याग्नेसियम ड्राई इथरको बिचमा गर्यो भने के हुन्छ MgBr बन्छ हैन। अनि फर्स्ट स्टेप हामीले कार्बन डाइअक्साइडसँग गर्नु पर्यो 1 हो। अनि यससँग गर्दाखेरि जहिले पनि के हुन्छ त यो
सी हो, किनभने यो स्टेप हामीले अस्ति पढिसकेका छौँ है। यो पढिसक्यो, सी डबल बोन्ड ओ हुन्छ। ओ र सीमा अक्सिजन मोर इलेक्ट्रोन भएको हुनाले यहाँ प्लस, कार्बनमा प्लस, अक्सिजनमा माइनस हुन्छ। अनि यो अल्काइल ग्रुप यहाँ गएर अक्सिजनमा यो एमजिबिआर आउँछ भनेर हामीले अस्ति पढिसकेका छौँ। अब यहाँ एसिडिक हाइड्रोलाइसिस गर्यो भने, एसिडिक हाइड्रोलाइसिस भनेको त के हो, तिम्रो एच प्लस र ओएच दिने हो। अब यो यसरी यहाँ गयो भने यहाँ माइनस होइन, यहाँ चाहिँ के अरे यहाँ माइनस, तिम्रो यो एमजीमा प्लस हुन्छ, एमजीबिआरले जहिले पनि ओएच लान्छ हो। यसरी तिम्रो के हुन्छ त्यहाँ प्रोपानोइक एसिड भनेर दिन्छ। अब अर्को क्वेसन पनि तिम्रो यसरी क्वेसन सोध्न सक्छ हो। सेम यहाँ तिम्रो जस्तै यहाँ ब्रोमो इथेन, यो इथाइल म्याग्नेसियम ब्रोमाइड दिँदैन, लास्टमा सिधै प्रोपानोइक एसिड दिन्छ, यस्तो हो। यस्तो क्वेसन दिन सक्छ। यस्तोमा पनि सेम सेम, केही फरक पर्दैन। तिमीले एन्सर लेख्ने भनेको यही हो है। पहिला यसबाट हाइड्रोलाइसिस भनेको यो हुन्छ भने सबै ए भनेको तिम्रो ब्रोमो इथेन भइहाल्यो, इथाइल म्याग्नेसियम ब्रोमाइड बी भनेको, यसरी यो एन्सर लेख्न सकिन्छ। यसरी पनि क्वेसन सोध्छ भनेर मैले तिमीलाई देखाइदिएको है। यसमा चाहिँ कन्फ्युज नहुनेपछि ओके। अब इक्जाममा आयो भने तिमीहरूले गर्न सक्छौ हो। यो भनेको तिमीहरूको इक्जाममा सोधिरहेको क्वेसनहरू भयो होइन। अब चाहिँ हामी के गर्छौँ भनेपछि हामीले अब हाम्रो ल ओके। अब 5 नम्बरमा जाउँ होइन। 5 नम्बरमा के छ भनेपछि एडमिट यो 5 नम्बरमा चाहिँ जस्तो अल्कोहोलिक क्युएच भनेको छ ड्यू यसमा चाहिँ जस्तै यो अल्काइल हेलाइड भयो होइन। यसमा अल्कोहोलिक क्युएच ले जहिले पनि डिहाइड्रो हेलोजिनेसन, एउटाबाट हेलोजन एउटादेखि हाइड्रोजन होइन। अब यहाँ तिमीहरूलाई यो 1 र 2 दिएको छ। फर्स्टमा ओजोनलाइसिस गर्ने, त्यसपछि के अरे इन द डिस्टिलेसन गर्ने इन द प्रेजेन्स अफ जिङ्क भनेको छ। यो हामीले पढिसकेका छौँ होइन अस्ति न, यो एरोमेटिक कम्पाउन्डमा पनि। अब यसमा चाहिँ यदि यस्तो भयो भने मैले सिधै यसको एन्सर चाहिँ यसरी लेख्न सक्छु, के हो भने चाहिँ यो मिथानल है। तिम्रो यहाँनिर यसरी नाम लेख्दाखेरि मिथानल भयो, इथिन भयो, क्लोरो इथिन। अब यो मिथानल कसरी बन्छ भन्ने कुरा मेकानिजम त अस्ति हामीले पढिसकेको कुरा हो होइन। त्यही पनि आज मैले मेकानिजम देखाइदिन्छु। जस्तै यो इथिन भयो, मैले यो प्रोसेस देखेँ है, यो प्रोसेस देखेँ यहाँदेखि। जस्तै तिम्रो जस्तै यहाँ छ यो स्टेपदेखि मेकानिजम देखाइदिन्छु मैले होइन। अब यहाँ के छ भनेपछि योमा हामीले ओजोन हामीले एड गर्यो भने के हुन्छ नि, यो बोन ब्रेक हुन्छ होइन। बोन ब्रेक भएर यसरी बस्दिन्छ। अनि ओजोन पनि 3टा यसरी अक्सिजन भएर बस्दिन्छ होइन। यो चाहिँ यो दुईवटा ब्रेक भएर बसेको छ। अनि ओजन पनि 3टा अक्सिजन यसरी दुईवटा चाहिँ अनसेयर यो इलेक्ट्रोनहरू यसरी यहाँ सेयर गर्नको लागि लिएर आउँछ होइन। अब यहाँ के हुन्छ भनेपछि यसरी यसले बोन बनाउँछ। यो बोन बनाएपछि तिम्रो के हुन्छ भनेपछि जब यहाँ जिङ्कको प्रेजेन्समा डिस्टिलेसन हुन्छ तब त्यहाँ के हुन्छ त वाइ सेपमा यहाँ ब्रेक हुन्छ हेर है। अब यो ब्रेक हुने बित्तिकै यो पोर्सन होइन, अनि यो पोर्सन चाहिँ अलग अलग भइदिन्छ। जस्तै यहाँ मैले यो दुईटा पोर्सन देखाएँ, यो पोर्सन र यो पोर्सन होइन। त्यस्तै गरी यो अक्सिजन कहाँ जान्छ, यो छुट्टिएर बस्छ हो। अब यहाँ के हुन्छ भनेपछि यो भनेको चाहिँ तिम्रो कार्बनले 4वटा बोन्ड बनाउनु पर्ने, अक्सिजनले 2टा। यहाँ एउटा इलेक्ट्रोन बाँकी छ, एउटा इलेक्ट्रोन युनिटको बिचमा बोन्ड बन्छ। यहाँ पनि सिमिलरली एउटा बोन्ड बन्न सक्छ। अनि यो बोन्ड बन्दाखेरि के हुन्छ भने चाहिँ यो यसरी बोन्ड बन्छ। अब यसरी हेर्छौ भने यो बोन्ड भनेको त तिम्रो के छ त, मिथानल जस्तो छ। यो हेर्छौ भने मिथानल जस्तो छ होइन। अब यो यसको यो कहाँ जान्छ त भने चाहिँ यसले वाटरसँग कम्बाइन भएर यसले के दिन्छ त, H2O2। यसरी चाहिँ तिम्रो मिथानल 2टा बन्ने हुनाले है, यो मिथानल 2टा बन्यो। त्यसैले गर्दाखेरि यहाँ 2 मिथानल लेखेको छ। नत्र तिमीहरूले सिधै बी भनेको मिथानल मात्र लेखे पनि हुन्छ है। अब यसरी चाहिँ तिम्रो के बन्छ भनेपछि यो प्रोडक्ट बन्छ भन्ने कुरा हामीलाई थाहा भयो है। अब कुरो के छ भनेपछि
अब हामीले जुन पढ्न गइरहेका छौं त्यो भनेको भेरी इम्पोर्टेन्ट टपिक है। हेलो अल्केनमा पनि तिम्रो के छ भनेपछि पोली हेलो अल्केन भन्ने टपिक छ। पोली हेलो अल्केनमा पनि हाम्रो के छ, के इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ अब हामीले पहिला सुरु पोली हेलो अल्केन भनेको के हो थाहा पाउनु पर्यो हैन। पोली हेलो अल्केन भनेको मल्टिपल हेलोजन्सहरु यदि प्रेजेन्ट छ भने कुनैको मलिक्युलमा हैन, दोज हेलो अल्केन व्हिच कन्टेन मोर देन वन हेलोजन एटम इन देयर मलिक्युल्स आर कल्ड पोली हेलो अल्केन भनेको छ के। एक्जाम्पलमा हेर्छौ भने जस्तै डाइक्लोरोमिथेन दुईटा क्लोरिन छ हैन, जसलाई हामीले जेमिनल डाइहेलाइड पनि भन्छौं। त्यस्तै गरी तिम्रो क्लोरोफर्म भयो हैन, यो डाइक्लोरोमिथेन भन्छ, यसलाई टेट्राक्लोरोमिथेन भन्छ। यस मध्ये एमंग देम हैन, एमंग देम वी हैव टु स्टडी यो के त क्लोरोफर्म व्हिच इज भेरी इम्पोर्टेन्ट। यो भनेको तिम्रो 5 मार्क्समा तिम्रो क्लोरोफर्मको ल्याबोरेटरी प्रिपरेसन मात्र सोधिरा हुन्छ, त्यसको केमिकल प्रपर्टिजहरु छ त्यसबाट क्वेशन म्याक्सिमम क्वेशन भनेको तिम्रो यदि हेलो अल्केन पढ्छौ भनेपछि यो पोली हेलो अल्केनको यो क्लोरोफर्मबाट आउँछ है। यसरी चाहिँ तिम्रो के हुन्छ भनेपछि यो क्लोरोफर्म हामीले पढ्नु पर्ने। अब क्लोरोफर्ममा सबैभन्दा पहिला सुरु हामीले पढ्नु पर्ने भनेको ल्याबोरेटरी प्रिपरेसन ओके। अब यहाँ मैले ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म भन्छ, या तिमीलाई क्लोरोफर्मलाई ट्राइक्लोरोमिथेन भन्यो हैन। ट्राइक्लोरोमिथेन भन्दा पनि क्लोरोफर्म भन्दा पनि के फरक पर्दैन। ट्राइक्लोरोमिथेन भनेको तिम्रो आइएफएक नेम भइहाल्यो, क्लोरोफर्म भनेको तिम्रो कमन नेम भइहाल्यो हैन। अब यहाँ कुरो के छ नि, यो 5 मार्क्समा आउँछ हेर, ल्याबोरेटरी प्रिपरेसन मात्र है। हामीले कहाँदेखि स्टार्ट गर्ने, केबाट स्टार्ट गर्ने भन्ने कुरा हो। अब यहाँ फर्स्ट स्टेपमा के छ, यसको प्रिन्सिपल हेर है। The chloroform is prepared in the lab by heating paste of bleaching powder. हो ब्लिचिङ पाउडर भनेको CaOCl2 हो। अब त्यसलाई पेस्ट किन बनाउनु पर्ने, विथ इथानल और एसिटोन भन्छ के। हामीले इथानलसँग मिक्स गरेर पनि बनाउन सक्दै रहेछौं, एसिटोनबाट मिक्स गरेर पनि बनाउन सक्दै रहेछौं। यो दुईटा मध्ये जसबाट बनाए पनि हुन्छ। इन दिस प्रोसेस द ब्लिचिङ पाउडर एक्ट्स एज एन oxidizing agent, chlorinating agent as well as hydrolyzing agent भनेको छ है। यो हामीले यो किन ब्लिचिङ पाउडर युज गरेको भनेपछि यसको फंक्सन के हो त, यसले अक्सिडाइजिङ एजेन्टको काम पनि गर्छ, क्लोरिनेटिङ एजेन्टको काम पनि गर्छ, त्यस्तै गरी हाइड्रोलाइजिङ एजेन्टको पनि काम गर्छ। त्यसैले गर्दा हामीले यहाँ ब्लिचिङ पाउडर युज गर्नु पर्यो हो हैन। अब यसको के छ भने चाहिँ जस्तै फ्रम इथानोल भन्यो, हामीले यदि इथानोलबाट बनाउन सक्छौं। अब तिम्रो यहाँ इथानोलबाट फर्स्ट हामीसँग 4वटा स्टेप छ है। यो इथानोलबाट बनाउने प्रोसेसमा 4वटा स्टेप छ। 4वटा स्टेप भनेको के हो भने पहिला सुरुमा लिबरेसन 4वटा स्टेपमा हाम्रो फर्स्ट स्टेप भनेको के हो भनेपछि लिबरेसन अफ Cl2। के हुन्छ भने चाहिँ जब तिम्रो ब्लिचिङ पाउडरलाई हामीले पेस्ट बनाउँछौं, पेस्ट बनाउन चाहिँ वाटर हाल्छौं हैन। ब्लिचिङ पाउडर रिएक्ट्स विथ वाटर टु लिबरेट फ्री क्लोरिन। जब तिमीले पेस्ट बनाउँछौ, त्यो पेस्ट बनाउँदाखेरि के गर्दिन्छ भने चाहिँ CaCl2 भनेको त ब्लिचिङ पाउडर भयो। यदि यो ब्लिचिङ पाउडरले यदि वाटरसँग मिक्स गर्यो भने के हुन्छ भने चाहिँ क्याल्सियम हाइड्रोक्साइड बनाउँछ अनि के लिबरेट गर्छ त, क्लोरिन लिबरेट गर्छ। अब यो क्लोरिनको काम के हो भन्ने कुरा हो के। यो क्लोरिनले के गर्छ भने यसमा दुईटा काम गर्छ, एउटा अक्सिडाइजिङ एजेन्टको काम गर्छ, एउटा क्लोरिनेटिङ एजेन्टको काम गर्छ है। कसरी गर्छ हेर्ने। अब फर्स्ट स्टेप भनेको हाम्रो लिबरेसन अफ Cl2 भयो। अब सेकेन्ड स्टेप भनेको के भने चाहिँ हाम्रो अक्सिडेसन अफ इथानोल है। किनभने इथानोललाई अक्सिडाइज गरेर हामीले इथानलमा लानुपर्छ, अल्कोहललाई अल्डिहाइडमा लानै पर्छ है। जस्तै यहाँनिर तिम्रो यो भयो, क्लोरिन अक्सिडाइजेस इथानोल इन्टु इथानल। इथानलमा किन लानुपर्छ भन्ने कुरा चाहिँ अब तिमीले एकछिनमा थाहा पाउँछौ हैन। जस्तै यहाँ के हुन्छ भने चाहिँ जस्तै यो इथानोल छ हो, यहाँ क्लोरिनसँग यसले के गर्यो भनेपछि यसले के गर्दैन, यो यसलाई अक्सिडेसन गर्दिएर यसलाई अल्डिहाइडमा लग्यो। अल्कोहल जहिले पनि अक्सिडाइज भएर अल्डिहाइडमा जान्छ, अल्डिहाइड अक्सिडाइज भएर केमा जान्छ, कार्बोक्सिलिक एसिडमा जान्छ। त्यसैले गर्दा यहाँ अक्सिडाइजिङ एजेन्टको काम चाहिँ कसले गरिरहेछ भनेपछि यो क्लोरिनले गरिरहेको छ हैन। अब यो क्लोरिनको काम के हो भने जस्तै यो अल्कोहललाई अल्डिहाइड बनाएको छ अनि HCl भयो, यहाँ यसरी यो इथानोल बन्यो। अब इथानोल पछि अब हाम्रो यहाँ थर्ड स्टेप भनेको क्लोरिनेसन अफ इथानल भन्छ के है। यसमा के हुन्छ भनेपछि यहाँ एक्सेस यो क्लोरिन जुन छ त्यो एक्सेस क्लोरिनले चाहिँ के गरिदिन्छ भनेपछि जुन इथानल छ त्यसले चाहिँ क्लोरल दिन्छ है। क्लोरल भने के हो, यहाँ हेरे 3वटा हाइड्रोजनलाई रिप्लेस गरेर 3वटा क्लोरिन आउने हो, CCl3 CH, यसलाई भन्छ क्लोरल भन्छ। यसको आइएफएक नेम हेर्छौ भने चाहिँ के हुन्छ त, यो
2,2,2 ट्राइक्लोरो इथेनल भन्छ है। अब यसपछि के हुन्छ भने यो ट्राइक्लोरोललाई यो जुन छ यो क्लोरल, यो क्लोरलको हाइड्रोलाइसिस, अब हाइड्रोलाइसिस गर्ने एजेन्ट के हुन्छ यसमा? क्याल्सियम हाइड्रोक्साइड, जुन फर्स्ट स्टेपमा बनेको थियो क्याल्सियम हाइड्रोक्साइड र Cl2 बनेको थिएन, त्यो क्याल्सियम हाइड्रोक्साइड आएर जस्तै द क्लोरल इज हाइड्रोलाइज्ड विथ क्याल्सियम हाइड्रोक्साइड टु फर्म क्लोरोफर्म भन्छ। जस्तै यो CCl2 भयो। अब यहाँ यो क्लोरललाई क्याल्सियम हाइड्रोक्साइड जुन फर्स्ट स्टेपमा बनेको छ त्यसले के गरिदिन्छ भनेपछि तिमीलाई यसलाई हाइड्रोलाइज गरिदिन्छ। हाइड्रोलाइज गरेर चाहिँ यहाँ तिमीहरूको H आएर CaCl3 बनेको छ अनि यो क्याल्सियम एसिटेट बनेको छ। अब कसरी बन्छ यो स्टेप? अब यो स्टेप त जान्नु पर्यो हैन। यो स्टेप थाहा पाउनुको लागि यो स्टेप जुन डी स्टेप छ, यो हाइड्रोलाइसिस अफ यो क्लोरल, एमा चाहिँ के हुँदो रहेछ भने पहिला सुरुमा यो क्याल्सियम हाइड्रोक्साइड भयो है। क्याल्सियम हाइड्रोक्साइड चाहिँ हाम्रो यहाँ दुईवटा क्लोरल चाहिन्छ, 2 मोलिक्युल अफ क्लोरल। यहाँ एउटा क्लोरल भयो, यहाँ एउटा क्लोरल भयो है। रियाक्सन कसरी हुन्छ यसको मेकानिजम देखाइदिएर हो मैले। अब यहाँ कसरी क्याल्सियम एसिड बनिरहेको छ, कसरी क्लोरोफर्म बनिरहेको छ भन्ने कुरा हो। जब तिमीहरूको यहाँ हुन्छ भने चाहिँ यहाँ यो क्याल्सियम हाइड्रोक्साइडको H एउटा H यो प्रोटोनले लगेर तिम्रो के बनिदिन्छ भनेपछि यहाँ के बनिदिन्छ त 2CaCl3। अब यहाँ के बाँकी रह्यो? CaOCOH डबल बोन्ड OH। यसरी यसले चाहिँ के बनाउँछ भनेपछि तिमीहरूको यहाँ हेर यो स्टेप बनायो, यहाँदेखि H गयो, यहाँदेखि CCl3 गयो अनि यो बनाउँछ, यो प्रोडक्ट बनाउँछ। यो प्रोडक्टलाई यदि हेर्छौ भनेपछि कस्तो हुन्छ भनेपछि CaHCOO दुईटा छ, HCOO कतिवटा छ त? दुईटा छ। यसले क्याल्सियम फर्मेट भन्छ। किनभने यदि सोडियम भएको भए एउटा मात्रै हुन्थ्यो, यो सोडियम भएको भए एउटा मात्रै, किनभने त्यसले एउटा मात्रै इलेक्ट्रोन के गर्न सक्छ? सेयर गर्न सक्छ, ट्रान्सफर गर्न सक्छ हैन। यहाँ चाहिँ क्याल्सियमले दुईटा चाहिन्छ। जस्तै NaCl, Cl एउटा छ तर क्याल्सियम भए चाहिँ के हुन्छ? CaCl2 हैन। यसको भ्यालेन्सीमा पनि डिपेन्ड गर्छ कि गर्दैन कतिवटा क्लोरिन हुनुपर्छ भनेर। त्यस्तै गरी यदि सोडियम भएको भए या 2 हुन्थेन, क्याल्सियम भएको कारणले गर्दाखेरि दुईवटासँग बोन्ड बनाएको छ, यो त्यसैले क्याल्सियम फर्मेट। यसरी तिम्रो के बनेको हुन्छ त? क्लोरोफर्म बनेको हुन्छ। यो हामीसँग 4वटा स्टेप भयो हैन। अझै फेरि फर्स्ट स्टेपबाट जाउँ हैन। फर्स्ट स्टेपबाट अब जस्तै हाम्रो इथाइल अल्कोहल बनाउन पहिला सुरुमा लिबरेसन अफ क्लोरिन भन्छ। कसरी लिबरेसन हुन्छ त? कसरी लिबरेसन हुन्छ? ब्लिचिङ पाउडरले वाटरसँग रियाक्ट गर्ने बित्तिकै क्याल्सियम हाइड्रोक्साइड अनि त्यसपछि क्लोरिन हैन। यो क्लोरिनको काम चाहिँ अक्सिडाइजिङ एजेन्ट र क्लोरिनेटिङ एजेन्टको काम गर्छ। अनि यो क्याल्सियम हाइड्रोक्साइडले चाहिँ के काम गर्छ त? हाइड्रोलाइजिङ एजेन्टको काम गर्छ हैन। अब सेकेन्ड स्टेपमा चाहिँ हाम्रो अक्सिडेसन, यसमा चाहिँ इथेनलमा कन्भर्ट हुन्छ हैन। अनि थर्ड स्टेपमा छ क्लोरिनेसन। यो जुन इथेनल छ यो चाहिँ क्लोरलमा कन्भर्ट हुन्छ यो है, इथेनल। अनि त्यसपछि यहाँ क्लोरलमा। अनि फोर्थ स्टेप के छ? हाइड्रोलाइसिस। यो क्लोरललाई CH2 ले के गरिदिन्छ त? सिम्पल तिमीहरूको यहाँदेखि H दिएर क्लोरोफर्म बनेको छ अनि यो क्याल्सियम यो फर्मेट बनेको छ हैन। यसरी यसको स्टेप देखाउँदाखेरि यहाँ यसले चाहिँ क्लोरोफर्म बनायो अनि बाँकी रहेको के बनाउँछ त? क्याल्सियम फर्मेट बनाइदिन्छ हैन। यो चाहिँ हाम्रो मेकानिजम भयो। यो चाहिँ यदि तिमीहरूले इथेनोल युज गर्यो भने, यो भनेको के हो त? इथाइल अल्कोहल युज गर्यो भने हो। यदि तिमीहरूले एसिटोन युज गर्यो भने यसमा फाइदा छ। यसमा के फाइदा छ भनेपछि यसमा तिमीहरूको 3वटा स्टेप मात्र छ है। 3वटा स्टेप कुन कुन छ त? एउटा लिबरेसन अफ क्लोरिन, फर्स्ट स्टेप त हुन्छ दुईटैमा है। यसमा के हो भने चाहिँ क्याल्सियम हाइड्रोक्साइड, त्यसपछि क्लोरिन लिबरेट गरेको छ, यो ठिक छ। अब सेकेन्ड स्टेप के छ? क्लोरिनेसन अफ एसिटोन। यसमा अक्सिडेसन हुनु पर्दैन। अब किन हुँदैन भन्ने कुरा हो। अक्सिडेसन किन हुँदैन भनेपछि यसमा C डबल बोन्ड O कार्बोनाइल कम्पाउन्ड ल्याउनु पर्छ के तिमीहरूलाई के हुनु पर्लाई? यो क्लोरोफर्म बन्नलाई कार्बोनाइल C डबल बोन्ड O हुनुपर्छ। अघि के थियो? अल्कोहल थियो। अल्कोहलमा C डबल बोन्ड O त हुँदैन हैन। त्यसैले तर एसिटोनमा त C डबल बोन्ड O हुन्छ है। जहाँ चाहिँ के गर्छ भनेपछि यसले excess chlorine reacts with acetone to give 1,1,1 ट्राइक्लोरोप्रोपेन। के रहेछ त यो? सिम्पल छ। यहाँ यसलाई हटाएर 3टा Cl आएको छ, CCl3 अरु सेम HCl 3वटा है। यसलाई भन्छ जस्तै यो 1 2 3 1 मा 3वटा क्लोरो छ। यसलाई यो 1 1 1 नलेखे पनि के फरक पर्दैन,
है, ट्राइक्लोरोप्रोपेनोन लेखे पनि हुन्छ। जस्तै गरी म यहाँ ट्राइक्लोरोएसिटोन लेखेको छु, यहाँ 111 नलेखे पनि फरक पर्दैन हैन, तर लेख्दाखेरि झन् राम्रो 111 ट्राइक्लोरोप्रोपेनोन बनेको छ। अब यसमा फेरि के हुन्छ त तिम्रो थर्ड स्टेप हाइड्रोलाइसिस है। यसमा हाइड्रोलाइसिस गर्दाखेरि सिम्पल छ CaS2। अब यहाँ तिम्रो हाइड्रोलाइसिस गर्यो भने दुईटा क्लोरोफर्म, अघि चाहिँ के थियो भने चाहिँ यहाँ तिम्रो यास थियो हैन, यहाँ त्यही भएर याच आएको थियो। अब यहाँ CH3 छ, CH3 C डबल बोन OOCA। अब यसको मेकानिजम हेर्छौ भने अघिको प्रोसेस हो हैन, कसरी बने रहेछ यो हो, यो पनि दुईटा मोलिक्युल चाहिन्छ। अब कसरी चाहिन्छ भने चाहिँ यहाँ हेर यो भयो, यसमा पनि सेम प्रोसेस क्लोरोफर्म बन्यो हैन। अब यो भनेको क्याल्सियम के भयो त, यो भयो। त्यसपछि हाम्रो यहाँ क्याल्सियम एसिटेट बन्यो, सेम प्रोसेस, मात्र अघि तिम्रो यहाँ एस थियो त्यसैले यहाँ तिम्रो यास थियो हैन। यहाँ चाहिँ अब मिथाइल ग्रुप छ त्यसैले मिथाइल ग्रुप छ। अब यहाँ तिमीले ब्यालेन्स गर्दाखेरि है, अब यहाँ ब्यालेन्स गर्दाखेरि यहाँ 2 लेख्दियो हो। ओके, यसरी तिमीहरूको यहाँ यसरी चाहिँ तिमीहरूको दुईटा स्टेप छ। तिमीहरूलाई एक्जाममा यदि 5 मार्क्समा सोध्यो भने तिमीहरूले के इथानलबाट युज गर्नु पर्यो कि एसिटोनबाट। अब एसिटोनबाट युज गर्छु भनेपछि 3वटा स्टेप छ हैन। तिमीले यदि इथाइल अल्कोहलदेखि युज गर्छौ भने त्यो एउटा 4वटा स्टेप छ। अब कुन युज गर्ने, अब तिमीलाई यदि एक्जाममा भन्दैकै छ, एक्जाममा कसरी भन्छ भनेपछि जस्तै अहिले क्वेसन मैले दिन्छु हैन। अब यसको प्रोसिड्युर हेर, प्रोसिड्युरमा के हुन्छ भने चाहिँ द पेस्ट अफ ब्लिचिङ पाउडर, जस्तै 100 ग्राम ब्लिचिङ पाउडर हाल्यो भने त्यसमा 200 ml वाटर हाल्नु पर्यो, इज टेकन इन 1 लिटर आरबी फ्लास्क हैन। अनि अबाउट 25 ml अफ इथानल अर एसिटोन भनेको छ। तिमीले जे लिँदा पनि हुन्छ यसमा हो, यसमा जे लिँदा पनि हुन्छ। तिमीले इथानल ल्याऊ या एसिटोन ल्याऊ, अब इथानल लिँदा पनि हुन्छ एसिटोन लिँदा पनि हुन्छ, इज एडेड टु इट। देन द मिक्सर इज हिटेड जेन्टली बाई किपिङ ओभर द सेन्ड बाथ भन्छ, हिट गर्ने जेन्टली भन्छ हैन। देन द भेपर अफ क्लोरोफर्म एन्ड द वाटर कन्डेन्सेसन इन्टु लिक्विड वेन पास थ्रु द कन्डेन्सनर भन्छ, कन्डेन्सनरबाट पास हुँदाखेरि विच इज कलेक्टेड इन द रिसिभर। The mixture from the receiver is transferred into the separating funnel and the lower layer of chloroform is separated out भन्छ। जस्तै हामीले यहाँ यो चाहिँ एउटा क्लोरोफर्मको ल्याबोरेटरी प्रिपरेसन हो हैन। जब हामीले फर्स्ट स्टेप त के हुन्छ भने चाहिँ यहाँ त आगो बाल्नु पर्यो हैन। आगो बाल्ने बित्तिकै यहाँ के हुन्छ नि तिमीहरूको बोइल हुन थाल्छ हैन। त्यसपछि यहाँ भ्यापर आउँछ। भ्यापर के हुन्छ भने चाहिँ यहाँ गएर तिमीहरूको के हुन सक्छ त, यहाँ भरे यो रिसिभरमा गएर भन्छ के हुन्छ रिसिभरमा। अब यहाँ तिमीहरूको रिसिभर हेर्छौ भनेपछि यो भनेको चाहिँ माथि वाटर हो कि यो भनेको क्लोरोफर्म, किनभने क्लोरोफर्मको डेन्सिटी बढी हुन्छ हैन, त्यही भएर तल, अनि वाटरको डेन्सिटी कम हुन्छ त्यसैले गर्दा माथि हुन्छ है। यसरी चाहिँ के हुन्छ भनेपछि तिमीहरूको यो क्लोरोफर्म हेर यहाँदेखि हिट गर्यो, यहाँ चाहिँ तिम्रो के छ ब्लिचिङ पाउडर पेस्ट पनि छ। यहाँ एसिटोन या इथानोल जे पनि हुनसक्छ है, तिमीले एसिटोन पनि हाल्न सक्छौ इथानोल पनि हाल्न सक्छौ, अघि जस्तो हामीले पढिसक्यौ हैन। यो आरबी फ्लास्क भयो, यहाँ सेन्ड बाथ छ हैन। अब यसमा चाहिँ तिमीले बोइल गर्ने बित्तिकै यहाँ चाहिँ तिम्रो के हुन्छ त, यहाँ वाटर पनि जान्छ क्लोरोफर्म पनि जान्छ हैन। अब यसरी वाटर र क्लोरोफर्म गएको छ। अब यहाँ तिम्रो त्यहाँनिर जाँदाखेरि यो रिसिभरमा चाहिँ यहाँ तिम्रो यो कन्डेन्सनर हो, यो के हो यो कन्डेन्सनर, यसलाई चाहिँ भन्छ वाटर इन। यहाँ वाटर तिम्रो कन्डेन्सनमा के हुन्छ यो भित्रको पाइपमा यो बाहिर जुन हुन्छ कुल गर्ने हो, किनभने यहाँ भ्यापर जान्छ, भ्यापर जाने बित्तिकै के हुन्छ त तिमीहरूको यसले कुल गर्ने बित्तिकै चिसो हुन्छ, कुल गर्ने बित्तिकै के हुन्छ त यसले चाहिँ भ्यापर ड्रपलेटमा कन्भर्ट हुन्छ। ड्रपलेट के हो त वाटर र क्लोरोफर्मको। अनि तिमीहरूको यहाँ चाहिँ तातो वाटर आउट जान्छ, यहाँदेखि दिएको चिसो गराउने पानी चिसो हाल्ने, अनि बाहिर चाहिँ हट वाटर जान्छ हैन। त्यसरी चाहिँ तिमीहरूको यहाँ कन्डिसन हुन्छ। यो चाहिँ एडाप्टर भनेको यो जुन तिमीहरूको यो ट्युब छ त्यो ट्युब र तिमीहरूको रिसिभरमा एउटा जोड्ने एउटा के हुन्छ नि एडाप्टर हुन्छ हैन। अनि त्यसलाई चाहिँ यसरी तिम्रो के हुन्छ त यो क्लोरोफर्म बन्छ भन्छ। सिम्पल छ कुरो है। अब यसको जुन क्लोरोफर्म हुन्छ यहाँ वाटर र क्लोरोफर्म त दुइटै हुन्छ। अब यसलाई चाहिँ केमा लगिन्छ भनेपछि यसलाई प्युरिफिकेसन, किनभने यो आगो तिम्रो वाटर पनि हुन्छ, यसमा तिम्रो एसिडहरू हुनसक्छ हैन, तिम्रो जो वाटर सोल्युबल इम्प्युरिटिजहरू हुनसक्छ। अनि सबैको यसलाई के गर्छ भने प्युरिफिकेसन गर्नुपर्छ। अब यो भनेको तिम्रो के भनेपछि यसलाई भन्छ सेपरेटिङ फनेल। यसलाई के भन्छ, यसलाई यो जुन हामीले राखेको छौँ यसमा चाहिँ यो यसरी यो नगरे पनि हुन्थ्यो, यो तिमीले यसै हातले पनि हल्लाउन सक्छौ कि यो है।
यो हातले पनि हलाउन सकिन्छ। अनि त्यसपछि यो तिमीहरूको यो सेम अब यो उसमा ल्याबमा तिमीहरूले देख्न सक्छौ हैन पछि। अब यसमा चाहिँ के हुन्छ भने पहिला सुरुमा के हुन्छ द इम्प्योर क्लोरोफर्म इज वास्ड विथ NaOH। किन NaOH ले किन वास गर्नु पहिला सुरुमा? यहाँदेखि तिमीले NaOH राखिदियो भने के हुन्छ भने यसमा जति पनि एसिडिक इम्प्युरिटिजहरू हुन्छ त्यो एसिडिक इम्प्युरिटिजहरूलाई चाहिँ यो बेस हालेको हुनाले त्यसले न्युट्रलाइज गरिदिन्छ। न्युट्रलाइज गरेर त्यसले के गरिदिन्छ त माथि हाम्रो यहाँ राखिदिन्छ। अनि यो अनि त्यसपछि देन विथ वाटर है यसमा वास गर्ने के गर्ने वासले केले वाटरले 3-4 चोटि वास गर्ने किनभने चाहिँ त्यसमा वाटर सोलुबल इम्प्युरिटिजहरू पनि हुन्छ। ठीक छ। अब तिमीले गर्यो भने के हुन्छ भनेपछि यसको डेन्सिटी क्लोरोफर्मको डेन्सिटी बढी भएको कारणले गर्दा के हुन्छ नि क्लोरोफर्म चाहिँ तलतिर हुन्छ। अनि यो जुन न्युट्रलाइज भएको जुन बेस हालेर न्युट्रलाइज गरेको पोर्सन र वाटर सोलुबल इम्प्युरिटिजहरू चाहिँ माथि रहिदिन्छ किनभने यिनीहरूको डेन्सिटी फरक भएको हुनाले। अनि त्यसपछि हामीले यसरी यो यहाँ चाहिँ के हुन्छ नि सेपरेटिङ फनलबाट हामीले क्लोरोफर्म मात्र प्योर है यतिकै हाल्दा नि प्योर हुँदैन। यहाँदेखि तिमीले क्लोरोफर्महरू छुट्याउँछौ हैन। अनि यहाँ के हुन्छ कि त्यसपछि यो छुट्याएपछि यो जुन क्लोरोफर्म छ नि यो क्लोरोफर्मलाई फेरि के गरिन्छ भनेपछि एनहाइड्रस CaCl2 भन्छ। एनहाइड्रस CaCl2 को काम के हो भने चाहिँ जस्तै यसमा अलिअलि त वाटर मोइस्चरहरू त हुनसक्छ। यो एनहाइड्रस CaCl2 को काम के हो भने चाहिँ यहाँ भएको मोइस्चरहरू यसले के गर्ने एब्जर्ब गर्ने हो। त्यसपछि के भन्छ भनेपछि रिडिस्टिल्ड बिट्विन द 60 to 65 डिग्री सेल्सियस। कारण के जस्तै यसलाई यो क्याल्सियम यो क्लोराइडमा त्यसमा ड्राइड गरे माथि यो राख्ने हैन त्यसपछि त्यसको भाडा राख्ने क्याल्सियम क्लोराइडको भाडा राख्छ अनि त्यसको त्यो एउटा अलग्गै सिस्टम हुन्छ हैन त्यसमा राख्ने त्यसले चाहिँ वाटर मोइस्चर एब्जर्ब गर्छ। त्यसपछि जुन बाँकी रहेको जुन क्लोरोफर्म हुन्छ त्यसलाई फेरि रिडिस्टिल गर्नु फेरि तताउने भन्छ के। किन तताउने भनेपछि त्यसलाई चाहिँ किन तताउने भने चाहिँ जस्तो यो जुन क्लोरोफर्म छ प्योर क्लोरोफर्म त्यसको बोइलिङ पोइन्ट भनेको 61 डिग्री सेल्सियस हो। तिमीले यदि 65 डिग्रीसम्म ततायो भने तिम्रो जति पनि प्योर क्लोरोफर्म छ त्यो सबै भ्यापर भएर एक ठाउँमा तिम्रो कलेक्ट गर्ने हो अनि त्यसलाई पछि कन्डेन्स गरेर प्योर। यदि तिमीहरूको 61 डिग्री सेल्सियस भन्दा माथि भएको इम्प्युरिटिजर पनि त हुन सक्छ नि यसमा हैन। त्यो इम्प्युरिटिजर चाहिँ यहीँ रहन्छ अनि क्लोरोफर्म चाहिँ उडेर अर्को भाडामा चाहिँ हामीले यो डिस्टिल गर्नुपर्छ हैन। अब यसरी चाहिँ हामीले प्युरिफिकेसन गर्न सक्छौँ भन्छ है। अब तिमीलाई एक्जाममा कसरी सोध्छ यहाँ आएर एक्जाममा सोध्छ तिमीहरूको यो हाउ इज ट्राइक्लोरोमिथेन प्रिपेयर्ड इन द ल्याब फ्रम इथानल 5 मार्क्स है सिम्पल छ। अनि अर्को के सोध्छ भनेपछि हाउ इज ट्राइक्लोरोमिथेन प्रिपेयर्ड इन द ल्याब फ्रम प्रोपेनोन भन्छ। ठीक छ। यहाँ तिमीहरूको यहाँ एसिटोन पनि भयो यहाँ इथानल यसरी अलग अलग पनि सोध्छ। या तिमीलाई कसरी सोधिदिन सक्छ भने चाहिँ हाउ इज ट्राइक्लोरोमिथेन प्रिपेयर्ड इन द ल्याब भन्छ। भनेको मतलब अब तिमीहरूलाई भनेको छैन इथानल या प्रोपेनोन अब तिमीहरूले चाहिँ जुन मन लाग्छ त्यहीबाट गरिदिन सक्छ है। जुन इथानलबाट पनि हुनसक्छ प्रोपेनोन पनि हुनसक्छ जुन सजिलो लाग्छ तिमीलाई त्यहीबाट गर्ने। ल्याब प्रिपरेसन यिनीहरू सबै एउटै हो हैन फिगरहरू एउटै भयो सबै एउटै मात्र तिमीहरूको रियाक्सन फरक हुने भयो। रियाक्सन यदि एसिटोन गर्छौ भनेपछि प्रोपेनोन गर्छौ भने 3 स्टेप छ। यदि इथानल गर्छौ भने 4 स्टेप छ। क्लोरिन पहिला सुरुमा लिबरेसन अफ Cl2 त्यसपछि अक्सिडेसन त्यसपछि अक्सिडेसन पछि के हुन्छ त क्लोरिनेसन त्यसपछि हाइड्रोलाइसिस। यसमा चाहिँ के हुन्छ भने अक्सिडेसन हुँदैन है। अब यो 3टा स्टेप मात्र छ। अब यहाँ तिमीलाई केही पनि भनेको छैन भने जुन इजी लाग्छ त्यही गर्ने अरु चाहिँ हामीसँग यति हो। अनि अर्को चाहिँ 2 मार्क्सको क्वेशन सोध्छ यसरी गिभ द केमिकल रियाक्सन फर द प्रिपरेसन अफ आइडोफर्म। यहाँ चाहिँ क्लोरोफर्म हुनुपर्ने आइडोफर्म भएछ। क्लोरोफर्म अब के गर्छ यसमा ल भन। सेकेन्ड नम्बर क्वेशनमा के गर्छ यो होमवर्क हो है तिमीहरूको। सेकेन्ड नम्बर प्रोसेसमा रियाक्सन मात्र लेख्छु। हो रियाक्सन लेख्ने। कुन रियाक्सन लेख्छु? जुन लेखे नि भयो। जुन लेखे पनि हुन्छ कि तिमीले के रे इथानलबाट लेख या प्रोपाइनोनबाट लेख। यसमा तिमीहरूले ल्याब प्रिपरेसन लेख्नु परेन मात्र रियाक्सन लेख्ने 2 मार्क्स पाउने। यस्तो पनि क्वेशन सोधिदिँदो रहेछ कि तिमीहरूलाई एक्जाममा है। रियाक्सन मात्र लेख्नु भनेको मतलब त्यो रियाक्सन पनि कति इम्पोर्टेन्ट छ। तिमीले ल्याब प्रिपरेसन गर्दाखेरि रियाक्सन त लेख्नै पर्यो कुनै एउटा हैन। नभनेको भए कुनै एउटा गर्ने भनेकै छ भने त्यहीबाट गर्छ। त तिमीलाई इथानल भनेको छ तिमीले एसिटोनबाट गर्यो भने पुरै सक्यो फेरि गलत गयो
हैन अनि तिमीलाई यहाँ इथेनोल भनेको छ तिमीले हाउ इज ट्राइक्लोरोमिथेन प्रिपेयर इन द ल्याब फ्रम इथेनोल भन्यो अनि तिमीले जुन ल्याबोरेटरी प्रिपरेसनको त्यो फिगर छ त्यसमा इथेनोल और एसिटोन लेख्न मिल्छ मिल्छ के लेख्छु त्यसमा मैले भनेको जस्तै यसमा जस्तै तिमीलाई इथेनोल भनेको छ इथेनोल भन्छ यहाँ एसिटोन और इथेनोल लेख्छौ नो सर तिमीलाई इथेनोल भनेपछि यहाँ इथेनोल मात्र लेख्नु पर्यो यदि तिमीलाई एसिटोन भनेको छ भने एसिटोन मात्र लेख्नु पर्यो हो हैन या तिमीले के गर्नुपर्छ भनेपछि केही पनि भनेको छैन भने अर लेख्दिन तर रियाक्सन जे लेख्छु त्यही लेख्नु राम्रो है यसमा ठिक छ यसरी चाहिँ तिमीले के गर्छौ भनेपछि लेख्छौ यो अझै एक स्टेप मैले गरिदिएँ यहाँ बोइल भएपछि यहाँ तिमीहरूको भ्यापर आउन थाल्छ भ्यापर आएपछि भ्यापर जान्छ यहाँ तिमीहरूको कन्डेन्सनर हुन्छ यहाँ चिसो पानी गइराखेको हुन्छ यहाँदेखि जुन भ्यापर आउँछ त्यो भ्यापरलाई कन्डेन्स यो चिसो पानीले के गर्दा कन्डेन्स गरेर चाहिँ लिक्विडमा फर्म हुन्छ लिक्विड चाहिँ तिमीहरूको अब रिसिभरमा गएर बस्दिन्छ हैन यो लिक्विड के हुन्छ त यहाँ तिमीहरूको रिसिभरमा गएर बस्दिन्छ यो भनेको चाहिँ माथि वाटर भयो हैन यो भनेको तिमीहरूको क्लोरोफर्म भयो यसरी चाहिँ तिमीहरूको एक्जाममा तिमीले बनाउने त्यसपछि सेपरेटिङ गर्दाखेरि यो सिम्पल छ हैन यो चाहिँ तिमीहरूको यहाँ क्लोरोफर्म जुन छ त्यहाँ क्लोरोफर्म र वाटर हुन्छ त्यसमा सेपरेटिङ प्रडक्टमा तिमीले यस्तो यो सेक गर्यो भने तिमीहरूको के हुन्छ नि यो डेन्सिटीको डिफ्रेन्ट कारणले गर्दा के भइदिन्छ भनेपछि तिमीहरूको लोअर पार्टमा लोअरमा चाहिँ के हुन्छ भने चाहिँ यो क्लोरोफर्म आएर बस्दिन्छ माथि चाहिँ एक्वेस हुन्छ अब यसमा तिमीहरूले वास गर्छौ पहिला सुरुमा तिमीले के वास गर्छौ भनेपछि वाटर राख्छौ तिमीले एनओएच राख्छौ एनओएच किन राख्यो भने एसिडिक इम्प्युरिटिजहरूलाई न्युट्रलाइज गर्नलाई वाटर किन राखेको भने चाहिँ वाटर सोलुबल इम्प्युरिटिजहरूलाई अब यसो गर्दाखेरि क्लोरोफर्मको डेन्सिटी बढिन्छ अब क्लोरोफर्म तिमीले यो सेपरेट भाँडामा एउटा एमा राखेको हैन एमा सेपरेट गरेर एमा अलिअलि पानी त आइहाल्छ अनि त्यो पानीलाई गर्नलाई के गर्छ एउटा ठुलो भाँडा हुन्छ त्यो भाँडाको तिमीले के गर्छौ भनेपछि यो राखेको हुन्छ त्यसको माथि चाहिँ के गरिदिन्छ भने जस्तै तिमीहरूको जुन क्याल्सियम क्लोराइड जुन छ एनाइड्रस त्यसको ठुलो भाँडा हुन्छ है जस्तै बाउल जस्तो त्यसमा राखेको हुन्छ त्यसको माथि यो क्लोरोफर्मको भाँडा राखिदिने के ओपन गरेर अनि त्यसले के गर्छ नि क्याल्सियम क्लोराइडले त्यो मोइस्चर जति सो एब्जर्ब गर्छ के अनि त्यसमा त्यति गरेपछि फेरि यसलाई रिडिस्टिल गरिदिने 60 देखि 65 डिग्रीसम्म रिडिस्टिल गरे नि यो भ्यापर भएर जान्छ हैन भ्यापर भएर जान्छ अनि यसको 61 सम्म 61 डिग्री यदि 62 सम्म गरे या तिमीले 60 65 सम्म गर्यो भने जुन प्योर क्लोरोफर्म हुन्छ त्यो क्लोरोफर्म चाहिँ के भएर जान्छ त त्यो क्लोरोफर्म चाहिँ तिमीहरूको अघि जस्तै कन्डेन्सरमा गएर टक्क लिक्विड भएर एउटा एकदम प्योर क्लोरोफर्म आउँछ हैन अब यसरी चाहिँ तिम्रो के हुन्छ ल्याब प्रिपरेसन भयो यो हैन यो चाहिँ भेरी इम्पोर्टेन्ट यो तिमीहरूले आजदेखि नै याद गर्न थाल हैन बुझाउने कुरा मैले बुझाइदिइसकेको छु अब यसको चाहिँ हामीले के गर्छौँ भनेपछि केमिकल प्रोपर्टिजहरू यसको यो फिजिकल प्रोपर्टिजहरू पढिहालौँ हैन आज त्यसपछि केमिकल प्रोपर्टी हामी नेक्स्ट डे गर्छौँ सिम्पल छ यो कलरलेस हुन्छ स्विट स्मेलिङ त्यसैले मान्छेहरूले यसलाई के को लागि पुरा यो किडन्याप गर्नको लागि युज गर्छ नि त हैन मुभीहरुमा हेरेछ कि छैन स्वीट स्मेलिङ ओइली लिक्विड हुन्छ भन्छ इट इज इनसोलुबल इन वाटर बट सोलुबल इन अलमोस्ट अर्ग्यानिक सल्भेन्ट लाइक बेन्जिन इथर एटीसी भनेको छ यसको बोइलिङ पोइन्ट 61 डिग्री सेल्सियस मेल्टिङ पोइन्ट माइनस यो के भन्छ 60 डिग्री सेल्सियस भनेको छ हैन त्यसरी 60 डिग्री सेल्सियस त्यसपछि यो फ्रिजिङ पोइन्ट भनेको माइनस यो मेल्टिङ पोइन्ट यहाँ यो माइनस कसरी भयो यो चाहिँ तिम्रो के छ भनेपछि 63 डिग्री सेल्सियस हैन माइनस त्यसपछि इट इज हेभियर देन वाटर स्पेसिफिक ग्राभिटी कति छ त 1.485 भनेको छ अनि इट इज गुड सल्भेन्ट फर डिजल्भिङ फ्याट ओइल्स रिजिङ वाक्सेस भनेको छ है त्यसपछि अब यहाँ के छ द भ्यापर अफ क्लोरोफर्म कजेस टेम्पोररी अनकन्सियसनेस व्हेन टेकन इन स्मल अमाउन्ट है सो इट इज युज इन एनेस्थेटिक ड्रग्स भनेको छ यतिसम्म आज हामीले गरौँ ओके अब